नमस्कार स्वागत म रूपा राष्ट्रपति डाक्टर रामवरण यादव र कांग्रेस सभापति सुशील बीच आज भेटवार्ता भएको छ राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटबारे पत्रकारहरूलाई दुवै पक्षले जानकारी दिएका छैनन् यद्यपि आफू उच्चस्तरीय राजनैतिक समितिका संयोजक भएपछि भएको भेटमा आगामी संविधानसभाको निर्वाचन र रा पछिल्लो राजनैतिक अवस्थाबारे छलफल भएको बताइएको छ भेटमा राष्ट्रपति यादव र कोइराला मात्रै सहभा राष्ट्रपति यादवसँग कोइरालाको भेटको खबर लिन पनि पत्रकारलाई अनुमति नदिए पनि कोइरालाका सहयोगी लक्ष्मण ढकालले भेट नितान्त व्यक्तिगत र अनौपचारिक भएको बताउनु भएको छ भारत भ्रमणमा रहेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिल्लीमा आज पनि महत्वपूर्ण भेटवार्ताहरू गर्दै हुनुहुन्छ सा। आज साँझ भारतीय विश्व मामिला परिषदले आयोजना गर्ने कार्यक्रममा वहाँले नेपाल भारत सम्बन्धमाथि विशेष सम्बोधन गर्दै हुनुहुन्छ आज भारतीय जनता पार्टीकी नेतृ तथा लोकसभामा विपक्षी दलकी नेता सुषमा स्वराजसँग भेटवार्ता गर्ने कार्यक्रम छ सत्तारूढ़ नेशनलिष्ट कंग्रेस पार्टीका महासचिव डीपी त्रिपाठीले आयोजना गर्ने रात्रिभोजमा पनि आज प्रचण्ड सरेक हुने कार्यक्रम छ भोलि वहाँले भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह र विदेश मन्त्री सलमान खुर्शीदसँग बेग्ला बेग्ले भेट्ने बताइएको छ यसअघि हिजो भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंहसँगको भेटमा प्रचण्डले आफू र आफ्नो पार्टीलाई अब शंकाको दृष्टिले नहेर्न आग्रह गर्नुभएको थियो केन्द्रीय कमिटीमा मनोनयन गर्ने व्यक्तिहरूका विषयमा नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ मनोनयनका विषयमा शीर्ष नेताबीच सहमति हुन नसकेपछि हिजो डाकिएको पोलिट ब्यूरो बैठक नै स्थगित गरिएको थियो मनोनयन गर्ने व्यक्तिको नाम शीर्ष नेताबाट सहमति जुटाएर पोलिट ब्यूरोमा लैजाने भन्दै हिजो पनि स्थायी कमिटी बैठक बसेको थियो मनोनयन गर्ने व्यक्तिका बारेमा अध्यक्ष जलनाथ खनाल वरिष्ठ नेता माधव कुमार नेपाल र अर्का नेता केपी शर्मा ओलीका बीचमा सहमति बन्न नसकेको हो तपलेजुङको फुङलिङ गाउँ विकास समितिमा गाउँ विकास समितिका कर्मचारीले नै रकम हिनामिना गरेको खुलेको छ गाविसका सहायक प्राविधिक यज्ञराज भारतीले नक्कली रसिदको प्रयोग गरी गाविसमा जम्मा हुने राजस्व रकम हिनामिना गरेको रहस्य खुलेको हो गाउँ विकास समितिको राजस्व र रा आमदानीको तथ्याङ्क हेर्दा नक्कली बिलको प्रयोग गरिएको र ब्याङ्कमा पनि जम्मा नभएको पाएपछि गाविस सचिव ईश्वर पोखरेलले स्थानीय विकास अधिकारी समक्ष उजुरी दिएका हुन् जिल्ला विकास समितिले पठाएको छानबिन टोलीले प्राविधिक सहायक भारतीले प्रयोग गर्ने दराज र खाता सेल गरेर अनुसन्धान शुरू गरेको स्थानीय विकास अधिकारी भरतमण जानकारी दिनुभएको छ ताप्लेजुङमा आफ्नै देवर पर्ने एक युवकबाट पटक पटक बलात्कृत हुँदै आएकी एक महिलालाई सुरक्षा दिने प्रहरीले नै बलात्कार गरेको तथ्य खुलेको छ ताप्लेजुङको दोखु गाउँ विकास समिति वडा नम्बर सातकी एक महिलालाई उनकै देवर पर्ने अल्ले कान्छ भनिने युवकले पटक पटक बलात्कार गरेको हो पीड़ित महिलाले सुकेटार विमानस्थल प्रहरी चौकीमा उजुरी दिएपछि प्रहरीले महिला र बलात्कारका आरोपी दुवैलाई पक्रेको थियो नियन्त्रणमा लिएको महिलालाई चौकीमा कार्यरत असय कमल राईले पनि राति बलात्कार गरेको ती महिलाले बताएकी छन् गैराती आरोपी जनालाई जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले नियन्त्रणमा लिएको छ उनीहरूको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ नेपाली प्रजातान्त्रिक आन्दोलनकी नेत्री शैलेजा आचार्यको आज उन्सत्तरी जन्म जयन्ती सानै उमेरदेखि लोकतान्त्रिक आन्दोलनमा समर्पित आचार्य मुलुकमा प्रजातन्त्र बहालीका लागि भएका आन्दोलनहरूमा अग्रणी मोर्चामा रहनु भएको थियो राजा महेन्द्रले मुलुकमा निर्दलीय पञ्चायती व्यवस्था शुरू गरेपछि दुई साल फागुन सात गते राजा महेन्द्र टुडीखेल जाने क्रममा कालो झण्डा देखाएर वहाँ विरोधमा उत्रनु भएको थियो नेपाली कंग्रेसको राजनीतिमा सक्रिय हुँदै आचार्य मुलुकको पहिलो उपप्रधानमन्त्री हुनुभएको थियो पाँच थरको दशमी वलने सड़क खण्ड अन्तर्गत वलने गाउँ विकास समितिमा गैराती जिप दुर्घटनामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ बिरामी लिएर हाङगुम गाउँ विकास समितिबाट दमकतर्फ जाँदै गर्दा भएको दुर्घटनामा वोलनी हाङगुम ओडा नम्बर चारका केवल कुरुमवाङ र पूर्ण कुरुमवाङको घटनास्थलमै मृत्यु भएको हो दुर्घटनामा चालक बनाथ आले सहित सातजना घाइते भएका छन् घाइते मध्ये दुईको अवस्था गम्भीर रहेको छ घाइतेलाई झापाको दमक ल्याइएको छ दुर्घटनामा परेका सबै एउटै परिवारका सदस्य रहेको जिल्ला प्रहरी कार्यालय पाँच थरले जनाएको छ आर्थिक संकटले जर्जर बनेको युरोपेली मुलुक ग्रीसमा सन् दुई हजार चौधको अन्त्यसम्म पन्ध्र हजार सरकारी कर्मचारीलाई जागिरबाट हटाइने भएको छ ग्रीक संसदले यस सम्बन्धी प्रस्ताव पारित गरेपछि त्यति ठूलो संख्यामा सरकारी कर्मचारीको जागिर जाने भएको हो संसदमा प्रस्तुत गरिएको प्रस्ताव एक सय तेइसका विरूद्ध एक मतले पारित भएको हो आइसीसी विश्व क्रिकेट लीग डिभिजन थ्रीको पहिलो खेलमा नेपाल पराजित भएको छ बर्मुडाको समर सेटमा गैराती सम्पन्न खेलमा नेपाललाई अमेरिकाले चौरानब्बे रनले हराएको हो खेलमा पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित पचास ओभरमा छ विकेट गुमाएर तीन सय छैसठी रन बनायो अमेरिकाको लागि ओपनिङ ब्याट्सम्यान स्टीभन टेलरले एक सय सडसठी रनको अविस्मरणीय पारी खेले यसै टिम रोय एलेनले अभिजित सड़सठी रन जोड़े बलिङतर्फ नेपालका बसन्त रेग्मीले दुई तथा संजम रेग्मी अमृत भट्टराई र शक्ति गौशनले एक एक विकेट लिए जवाफमा तीन रनको विशाल लक्ष्य पछ्याएको नेपालले रन मात्रै बनाउन सक्यो नेपालको लागि कप्तान पारस खड्काले तिहत्तर रन तथा शरद नेकरले बहत्तर रनको योगदान दिए प्रतियोगिता अन्तर्गत पहिलो दिन सम्पन्न अन्य खेलमा युगाण्डाले आयोजक बर्मुडालाई एक सय चौध रनले हराएको छ भने ओमानले इटलीलाई सात विकेटले पाखा लगायो आइसिसी डिभिजन थ्री क्रिकेटको दोस्रो खेलमा नेपालले आज बेलुकी युगाण्डाको सामना गर्नेछ सा। इमेज समाचार अहिलेलाई सकियो समाचार तपाईँले हाम्रो वेबसाइट इमेच च्यानल्स डट कममा पनि पढ्न हेर्न र सुन्न सक्नुहुनेछ एमएच च्यानल चा। हेर्दै रहनुहोला नमस्कार